लर्न ल्याङ्ग्वेज विथ निसा। आज चाहिँ हामीहरू हाउस, रुम र किचनमा एकदमै धेरै म्याक्सिमम लेभलमा बोलिने अथवा हामीलाई चाहिने वर्डहरू जुन चाहिँ हामीलाई घरभित्र काम गर्नको लागि अथवा घर बाहिर नै हामी काम गर्न जाँदाखेरि पनि जुन ठाउँमा चाहिँ हामीलाई एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ यो वर्डहरू, जुन वर्ड्सले चाहिँ हामीलाई अलिकति हिब्रू ल्याङ्ग्वेज बुझ्नलाई पनि अलिकति सहज हुन्छ, यानि कि सजिलो हुन्छ। त्यो कुराहरू हामी आज बुझ्न जाँदैछौँ है त। जसमा हामीले बगैँचालाई हामीले इङ्ग्लिसमा भन्छौँ गार्डन होइन। हिब्रूमा हामी के भन्छौँ त भनेदेखि बगैँचालाई हामीले चाहिँ गान भनेर भन्ने गर्छौँ है त। हामीले 1 नम्बरमा लेखौँ बगैँचा होइन त, बगैँचालाई हामीले इङ्ग्लिसमा भन्छौँ गार्डन होइन त। अनि हामीले हिब्रूमा भन्छौँ गान। हिब्रूमा के भन्छौँ त गान। नेपालीमा बगैँचा, इङ्ग्लिसमा गार्डन, त्यसपछिबाट हिब्रूमा बगैँचा। 2 नम्बरमा जाउँ है त। हामीले फुल भनौँ है त, फुल। ओके, फुललाई हामीले इङ्ग्लिसमा भन्छौँ फ्लावर होइन त, फ्लावर भन्छौँ भनेदेखि हामीले चाहिँ हिब्रू ल्याङ्ग्वेजमा भन्छौँ प्रखिम। ध्यान दिएर सुन्नु होला है। प्रखिम भनेको चाहिँ धेरै फ्लावर्स भयो कि, फ्लावर भयो। तर एउटा मात्र फुल भन्नु पऱ्यो भने फेरि पेराख भनेर पनि भन्ने गर्छौँ हामीले। पेराख भनेको एउटा मात्र फुल भयो भने प्रखिम भनेको फ्लावर्स भन्नुपर्दाखेरि चाहिँ प्रखिम भनेर भन्ने गर्छौँ। बगैँचाको मतलब हिब्रूमा हुन्छ गान, फुलको मतलब हिब्रूमा हुन्छ प्रखिम होइन। भनेदेखि अर्को हुन्छ हाम्रो खबर पत्रिका, यानि कि न्युज पेपर। पत्रिका भनेर हामीले बुझौँ है त यसलाई हामीले इङ्ग्लिसमा भन्छौँ न्युज पेपरलाई हामीले हिब्रूमा के भन्छौँ त भनेदेखि इतोन भन्छौँ है। इतोनिम भनेको धेरै भयो, इतोन भनेको एउटा मात्र भयो। पत्रिकालाई के भन्दो रहेछौँ त हामीले इतोन। पत्रिका न्युज पेपर इतोन, पत्रिका न्युज पेपर इतोन। त्यसपछि अर्को हुन्छ हाम्रो टोयलेट पेपर। टोयलेट पेपर होइन त, टोयलेट पेपर। हामीले टोयलेट पेपरलाई हिब्रूमा भन्छौँ न्यार। टोयलेट न्यार। ओके, न्यार यसलाई भन्छौँ टोयलेट पेपर। अर्को रहेको छ अब हाम्रो टोयलेट नै सेरुतिम, जसलाई हामीले नेपालीमा भन्नुपर्दाखेरि चाहिँ शौचालय भनेर बुझ्न सक्छौँ होइन त। शौचालय भनेको चाहिँ हाम्रो इङ्ग्लिसमा भन्नुपर्दाखेरि टोयलेट हो भनेदेखि हिब्रूमा हुन्छ हाम्रो सेरुतिम भनेको चाहिँ हाम्रो टोयलेट भनेर हामीले बुझ्न सक्छौँ। सेरुतिम भनेको टोयलेट, शौचालय। 6 नम्बरमा हामी हेर्न जाँदैछौँ भित्ता भनेको त हामीले इङ्ग्लिसमा वाल भनेर बुझ्ने गर्छौँ होइन। वाललाई हामीले हिब्रूमा के भन्छौँ त भनेदेखि किर। के भन्छौँ त किर भनेको वाल, यानि कि हिब्रूमा भन्नुपर्दा वाल, नेपालीमा भन्नुपर्दा भित्ता, इङ्ग्लिसमा भन्नुपर्दा वाल। ओके, 7 नम्बरमा हामी हेर्छौँ ठुलो भवन भन्न पर्यो भनेदेखि हामीले इङ्ग्लिसमा भन्नुपर्दाखेरि बिल्डिङ भनेर भन्ने गर्छौँ होइन त। बिल्डिङ भनेर भन्ने गर्छौँ भनेदेखि हामीले हिब्रूमा भन्नुपर्दा चाहिँ बिन्यान भनेर भन्ने गर्छौँ। हिब्रूमा के भन्छौँ त बिन्यान। ठुलो भवन नेपालीमा भयो, इङ्ग्लिसमा भयो हाम्रो बिल्डिङ, हिब्रूमा हुन्छ हाम्रो बिन्यान। अर्को छ हाम्रो लिफ्ट, यानि कि हामीले नेपालीमा भर्याङ भन्छौँ भने लिफ्ट, इङ्ग्लिसमा एलिभेटर होइन, लिफ्ट
भन्छौँ नि हामीले लिफ्ट के, त्यसलाई भन्छौँ हामीले हिब्रूमा चाहिँ मालित, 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 मालित। अर्को रहेको छ हाम्रो दराज। दराजलाई हामीले इङ्ग्लिसमा भन्छौँ कपबोर्ड, कपबोर्ड होइन। त्यसलाई हामीले हिब्रूमा भन्छौँ आरोन, आरोन, आरोन। नेपालीमा दराज, इङ्ग्लिसमा कपबोर्ड, हिब्रूमा आरोन। ओके। र अब हाम्रो अर्को रहेको छ हाम्रो ओछ्यान, बिस्तारा। ओके, बिस्तारा, ओछ्यान। हामीले इङ्ग्लिसमा भन्नुपर्दा बेड भन्ने गर्छौँ भने हिब्रूमा भन्नुपर्दा मिता भनेर भन्छौँ है त। के भन्छौँ त? मिता। नेपालीमा बिस्तारा अथवा ओछ्यान, इङ्ग्लिसमा भन्नुपर्दा बेड, हिब्रूमा भन्नुपर्दा मिता, मिता भनेर हामीले बुझ्न सक्छौँ। अब नुहाउने ठाउँ, नुहाउने ठाउँ। नुहाउने ठाउँलाई हामीले भन्छौँ इङ्ग्लिसमा बाथरुम होइन त, सबैलाई थाहा नै होला। नुहाउने ठाउँलाई हामीले इङ्ग्लिसमा बाथरुम भन्छौँ भने हिब्रूमा चाहिँ अम्बातिया भन्छौँ है। अम्बातिया, अम्बातिया भनेको चाहिँ नुहाउने ठाउँ हिब्रूमा। ओके, अम्बातिया भनेको चाहिँ हाम्रो नुहाउने ठाउँ। इङ्ग्लिसमा भन्नुपर्दा बाथरुम, इङ्ग्लिसमा भन्नुपर्दाखेरि बाथरुम। अब हामी 12 नम्बरमा 11 नम्बरमा हेरौँ है त। भुइँ, भुइँ भनेको हामीले इङ्ग्लिसमा फ्लोर भनेर बुझ्ने गर्छौँ है। भुइँलाई फ्लोर भनेर बुझ्ने गर्छौँ भने हिब्रूमा भन्नुपर्दा रिचपा भनेर बुझ्ने गर्छौँ। ओके, रिचपा, रिचपा भनेको चाहिँ हिब्रूमा नेपालीमा भुइँ हुन्छ, इङ्ग्लिसमा फ्लोर, हिब्रूमा रिचपा। ओके, ओके। अब हामी 12 नम्बरमा जाउँ है त। 12 नम्बरमा हामीले भन्नको लागि बुझ्न सक्छौँ नि इङ्ग्लिसमा फर्स्ट फ्लोर, फ्लोर होइन, पहिलो तल्ला। नेपालीमा भन्नुपर्दाखेरि पहिलो तल्ला, पहिलो तल्ला भन्नु पऱ्यो भने हामीले इङ्ग्लिसमा भन्छौँ फर्स्ट फ्लोर, फर्स्ट फ्लोर। हामीले हिब्रूमा भन्नुपर्दाखेरि कोमा रिसोना, कोमा रिसोना, कोमा रिसोना, फर्स्ट फ्लोर, कोमा रिसोना, फर्स्ट फ्लोर। अब हामी जान्छौँ 13 नम्बरमा। 13 नम्बरमा छ हाम्रो ढोका, ढोका। इङ्ग्लिसमा हामीले यसलाई भन्छौँ डोर, हिब्रूमा भन्नुपर्दा देलेत। हिब्रूमा के भन्छौँ त ढोकालाई? देलेत भनेर भन्ने गर्छौँ है त। हिब्रूमा के भन्छौँ त? देलेत भन्ने गर्छौँ, जसलाई हामीले नेपालीमा ढोका, इङ्ग्लिसमा डोर भनेर हामी बुझ्न सक्छौँ। अर्को रहेको छ हाम्रो अब झ्याल, सरी झ्याल होइन त, झ्याल। झ्याललाई हामीले इङ्ग्लिसमा भन्छौँ विन्डो होइन त। विन्डो भन्ने गर्छौँ भनेदेखि हामीले हिब्रू भाषामा चाहिँ खलोन भनेर भन्ने गर्छौँ है त, खलोन भनेर भन्ने गर्छौँ। ओके, नेपालीमा झ्याल, इङ्ग्लिसमा विन्डो, हिब्रूमा खलोन। अब रहेको छ हाम्रो 15 नम्बरमा बरन्डा, बरन्डा। बरन्डालाई हामीले इङ्ग्लिसमा बाल्कोनी भनेर भन्ने गर्छौँ है। बाल्कोनी भनेर भन्ने गर्छौँ भने इङ्ग्लिसमा हामीले बरन्डालाई बाल्कोनी भन्छौँ भने हिब्रूमा हामीले मर्पेसेत भनेर भन्छौँ है। मर्पेसेत, मर्पेसेत भनेको चाहिँ हाम्रो नेपालीमा बरन्डा, इङ्ग्लिसमा बाल्कोनी, हिब्रूमा मर्पेसेत। मर्पेसेत मिन्स बरन्डा, इङ्ग्लिसमा बाल्कोनी। ओके, अब 16 नम्बरमा हामी जाँदैछौँ खतरा, खतरा। इङ्ग्लिसमा हामीले डेन्जर भनेर बुझ्छौँ भने हिब्रूमा, हिब्रूमा के भनेर बुझ्छौँ हामीलाई कसैलाई थाहा छ? पक्कै पनि थाहा छैन। थाहा हुनेले चाहिँ कमेन्टमा लेख्नु होला है। मेसुकान भन्छौँ है त, मेसुकान भनेर भन्छौँ। याद राख्नु होला, खतरा भनेको चाहिँ इङ्ग्लिसमा डेन्जर हो भने हिब्रूमा चाहिँ मेसुकान, मेसुकान भनेर बुझ्छौँ। अब 17 नम्बरमा हामी जाँदैछौँ अन्ध्यारो, अन्ध्यारो। जस्ट अ मिनट। ओके,
अँध्यारो अँध्यारोलाई हामीले इङ्ग्लिसमा भन्छौँ डार्क भनेदेखि हिब्रूमा भन्छौँ हामीले खोसेक खोसेक अथवा कतिले खोसेक पनि भन्नुहुन्छ क लास्टमा होइन कतिले खोसेक भनेर पनि भन्नुहुन्छ तर यसलाई सही तरिकाले भन्नुपर्दाखेरि चाहिँ खोसेक भन्दा पनि खोसेक भनेर चाहिँ भनिन्छ है एकदम ध्यान दिएर सुन्नु होला नेपालीमा अँध्यारो इङ्ग्लिसमा डार्क हिब्रूमा खोसेक खोसेक अर्को रहेको छ हाम्रो 18 नम्बर 18मा रहेको छ हाम्रो उज्यालो अँध्यारो पछि के आउँछ त उज्यालो आउँछ पक्कै पनि सो हामीले उज्यालोलाई इङ्ग्लिसमा भन्छौँ लाइट लाइट होइन त हामीले हिब्रूमा भन्छौँ यसलाई ओर के भन्छौँ त ओर उज्यालो नेपालीमा इङ्ग्लिसमा लाइट हिब्रूमा ओर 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 अर्को रहेको छ हाम्रो 19 नम्बरमा बिजुली बिजुली हामीले बिजुलीलाई इङ्ग्लिसमा के भन्छौँ त इलेक्ट्रिसिटी ELECTRICITY इलेक्ट्रिसिटी इलेक्ट्रिसिटी भनेको नेपालीमा बिजुली हुन्छ भने हिब्रूमा चाहिँ खस्माल हुन्छ ओके खस्माल खस्माल भनेको चाहिँ नेपालीमा बिजुली इङ्ग्लिसमा इलेक्ट्रिसिटी अर्को रहेको छ हाम्रो 20 नम्बरमा 20 नम्बरमा रहेको छ हाम्रो हावा हावा हावालाई हामीले इङ्ग्लिसमा एयर भन्ने गर्छौँ भनेदेखि हिब्रूमा हामीले के भन्ने गर्छौँ त अविर भन्ने गर्छौँ है अविर भनेर बुझ्न सक्छौँ भन्न सक्छौँ हावा एयर हिब्रूमा भन्नुपर्दा अविर हामीले चाहिँ आज 25वटा चाहिँ शब्दहरू चाहिँ अलिकति बुझ्ने कोसिस गर्छौँ होइन अहिले 20वटा भयो अब हामी 21औं नम्बरमा छौँ है त एयर कन्डिसन सरी मैले फर्स्टमै हिब्रूमा भने तपाईँहरूलाई हामीले यसलाई बुझ्न सक्छौँ एयर कन्डिसन इङ्ग्लिसमा भनेको छु होइन इङ्ग्लिसमा नै छ हाम्रो यो एयर कन्डिसन भने पनि नेपालीमा इङ्ग्लिसमा एयर कन्डिसन भने पनि एउटा नै हो लेख्न पर्ने होइन सो मैले यहाँनिर चाहिँ एयर कन्डिसन भनेर इङ्ग्लिसमा मात्र लेखिदिँदैछु एयर कन्डिसन चिसो हावा फाल्छ नि होइन एयर कन्डिसन भनेको चाहिँ हाम्रो मजगान मजगान जाडोमा तातो फाल्ने गर्मीमा चिसो फाल्ने मजगान भनेको चाहिँ एयर कन्डिसन ओके 22 नम्बरमा छौँ हामी एयर कन्डिसन भनेको चाहिँ मजगान हिब्रूमा मजगान अब अर्को रहेको छ हाम्रो सिरक सिरक सिरकलाई हामीले इङ्ग्लिसमा भन्ने गर्छौँ ब्ल्याङ्केट ब्ल्याङ्केट होइन हिब्रूमा हामीले यसलाई भन्ने गर्छौँ सिमखा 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 के भन्छौँ त सिरकलाई ब्ल्याङ्केटलाई हामीले हिब्रूमा सिमखा भनेर बुझ्न सक्छौँ सिमखा भनेर भन्न सक्छौँ अर्को रहेको छ हाम्रो तकिया तकियालाई हामीले इङ्ग्लिसमा भन्छ पिलो होइन त इङ्ग्लिसमा हामीले तकियालाई भन्छौँ पिलो पिलो भने हामीले हिब्रूमा यसलाई के भन्छौँ त करित भनेर बुझ्छौँ है त करित भनेर बुझ्न सक्छौँ अब रहेको छ हाम्रो 24 नम्बर 24 नम्बरमा हाम्रो रहेको छ तन्ना तन्नालाई हामीले भन्छौँ इङ्ग्लिसमा बेड कभर होइन त हिब्रूमा हामीले यसलाई भन्छौँ सदिन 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 एट लास्ट बट नट द लिस्ट होइन हाम्रो 25 नम्बर रहेको छ जहाँ चाहिँ हामीले पर्दालाई हामीले के भन्छौँ भनेर बुझौँ है त पर्दा पर्दालाई हामीले इङ्ग्लिसमा कर्टेन भन्छौँ है भन्छौँ भनेदेखि हामीले हिब्रूमा भन्छौँ भिलेन भिलोन ओके भिलेन नभनौँ भिलोन भन्छ यसलाई चाहिँ ओके पर्दालाई हामीले इङ्ग्लिसमा भन्छौँ कर्टेन हिब्रूमा भन्छौँ हामीले भिलोन आज हामीले पढेको छौँ जम्मा 25वटा शब्दहरू जुन चाहिँ हामीलाई एटलिस्ट कसैलाई यो शब्द कम्प्लिट हामीले बुझ्न सकेनौँ कुनै पनि एउटा फुल सेन्टेन्स भनेदेखि एटलिस्ट एउटा मात्र वर्ड बुझ्न सकियो भने पनि यो मान्छेले चाहिँ कता यो कुरा सोध्दैछ कि भनेर थोरै बहुत अन्दाजा लगाउन सक्छौँ क्या गेस गर्न सक्छौँ नि त बुझ्न सजिलो हुन्छ हामीलाई सहज हुन्छ त्यसले गर्दाखेरि तपाईँहरूलाई सबभन्दा पहिला इजरायलमा काम गर्दै हुनुहुन्छ भने वर्डहरू चाहिँ जान्न एकदमै इम्पोर्टेन्ट हुन्छ जुन म तपाईँहरूलाई अब एकचोटि सर र फेरि पनि रिपिट गर्न जाँदैछु होइन बगैँचा इङ्ग्लिसमा भन्नुपर्दा गार्डन हिब्रूमा भन्नुपर्दा गान बगैँचा गार्डन हिब्रूमा गान फुल इङ्ग्लिसमा फ्लावर हिब्रूमा
प्रखिम प्रखिम फुल इङ्ग्लिसमा फ्लावर हिब्रूमा प्रखिम पत्रिका पत्रिका न्युजपेपर पत्रिका न्युजपेपर हिब्रूमा इतोन पत्रिका न्युजपेपर हिब्रूमा इतोन टोयलेट पेपर नियर टोयलेट पेपर नियर शौचालय टोयलेट हिब्रूमा सेरुतिम सेरुतिम भित्ता वाल हिब्रूमा किर ठुलो भवन बिल्डिङ बिल्डिङ हिब्रूमा बिन्यान बिन्यान लिफ्ट हिब्रूमा मालित लिफ्ट अथवा एलिभेटर हिब्रूमा मालित दराज कपबोर्ड हिब्रूमा आरोन बिस्तारा बेड हिब्रूमा मिता नुहाउने ठाउँ बाथरुम हिब्रूमा आम्बातिया आम्बातिया भुइँ फ्लोर हिब्रूमा रिच्पा रिच्पा पहिलो तल्ला फर्स्ट फ्लोर कुमारी सोना पहिलो तल्ला फर्स्ट फ्लोर कुमारी सोना ढोका डोर हिब्रूमा देलेत देलेत झ्याल विन्डो हिब्रूमा खलोन खलोन बरन्डा बाल्कोनी हिब्रूमा मर्पेसेत बरन्डा बाल्कोनी हिब्रूमा मर्पेसेत खतरा डेन्जर हिब्रूमा मेसुकान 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 अँध्यारो डार्क हिब्रूमा खोसेक खोसेक उज्यालो लाइट हिब्रूमा ओर ओर बिजुली इलेक्ट्रिसिटी हिब्रूमा खस्माल खस्माल हावा अविर हिब्रूमा अविर हावा एयर हिब्रूमा अविर एयर कन्डिसन मजगान एयर कन्डिसन मजगान सिरक ब्ल्याङ्केट हिब्रूमा सिम्खा सिरक ब्ल्याङ्केट हिब्रूमा सिम्खा तकिया पिलो हिब्रूमा करित करित तन्ना बेड कभर हिब्रूमा सदिन सदिन पर्दा कर्टेन हिब्रूमा विलोन पर्दा कर्टेन हिब्रूमा विलोन आज हामीले पढ्यौँ 25वटा शब्दहरू जुन चाहिँ हामीलाई चाहिँ होटेलमा अथवा रुममा अथवा किचनमा हामीलाई एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। आज हामीले 25वटा वर्ड पढेको छौँ भने भोलि हाम्रो अर्को भिडियोमा चाहिँ नेक्स्ट भिडियोमा हामीले 25वटा यसरी नै शब्दहरू पढ्नेछौँ। हस् त आजको लागि यति नै गर्छौँ। आशा गर्छु मैले पढाएको भनेको कुराहरू तपाईँले ध्यान दिएर लेख्नु भएको होला याद राख्नु भएको होला ताकि तपाईँहरूलाई काममा बाहिर हिँड्दा बस्दा होइन डुल्दा काममा पनि तपाईँहरूलाई इजरायलमा सहज होस्। हस् त थ्याङ्क यू सो